नमस्कार, प्राइम 24 मिडियामा यहाँहरूलाई स्वागत छ। म रमेश बराल। सुरुमा मुख्य समाचारका मूल शीर्षकहरू। प्रचण्डले गरे माओवादीको विशेष रूपान्तरण अभियानको उद्घाटन, विभिन्न कार्यक्रमको आयोजना। प्रचण्डले भने, हिजो विद्रोहको नेतृत्व गरे, आज शान्तिको नेतृत्व गर्दैछु। बन्चरे डाँडा ल्यान्डफिल साइटको समस्याबारे दीर्घकालीन समाधानको उपाय खोज्ने प्रधानमन्त्रीको दाबी। 9 किलो सुन प्रकरणमा संलग्न भएको पुष्टि भए सरकारले कारबाही गर्ने नारायण काजी श्रेष्ठको दाबी। चीनले नक्सामा नेपालको भूभाग भारतमा देखाएको बारे बोल्यो परराष्ट्र मन्त्रालय। चीनको नक्साले नेपालको राष्ट्रियताको रक्षाको प्रश्न झन चुनौतीपूर्ण गरिदिएको राष्ट्रिय जनमोर्चाको अध्यक्ष चित्रबहादुर केसीको भनाई। रापरवाद्वारा गौ हत्याको विरोधमा बुटोलमा निकालियो शान्ति र्याली। धर्मनिरपेक्षताको नाममा हिन्दूमाथि अपमान भएको राजेन्द्र लिङदेनको भनाई। एमसीसी र बीआरआईबाट देशको हित हुने गरी लाभ लिनुपर्ने सभामुख घिमिरेको भनाई। एमालेमा ओलीको विकल्प बारेको चर्चा मिथ्या भएको विष्णु पौडेलको भनाई। जनतामा ठूलो छटपटी र आक्रोश भएको महामन्त्री गगन थापाको भनाई। अखाद्य दूध भारतबाट नेपाल भित्रिँदै। नेपाल चीनको मितेरी पुल वरपरका बजार झक्किमकाउ। 8 वर्षपछि तातो पानी नाका खुलेको खुसीमा दुवैतर्फ ठेलठमेल भिड। तातो पानीमा पास लिनेको लर्को। कावासुती नगरपालिकाबाट एमाले नगर अध्यक्षलाई मासिक 43,000 तलब। विवादपछि फिर्ता गराउने तयारी। दाङको पुरानो तेल मिलमा आग लागि, दमकललाई भने पानी खोज्नै पर्यो सकस। जनतालाई सुविधा दिन बनेको सरकारी कार्यालयको आफै सुविधाविहीन बन्दै। पर्साको ठोरीमा मान्छे मार्ने बाघ निकुञ्जको नियन्त्रणमा। पारस खड्काका बागमती प्रदेश क्रिकेट सङ्घको अध्यक्षमा निर्वाचित। एमाले अध्यक्ष ओलीले दिए पूर्व क्रिकेट क्याप्टेनलाई बधाई। 1 महिनामा नेपाल आए 67,153 पर्यटक। काठमाडौँमा सडकमा साइकल चलाउने वातावरण नभएको हरिवंश आचार्यको भनाई। प्रेमीको खोजीमा युवतीले खुलाइन् आवेदन। 1 दिनमा 3,000 को दरखास्त। भारतको आदित्य L1 सूर्यतर्फ अघि बढ्यो। इसरोद्वारा सौर्य मिसन प्रक्षेपण। नासाले जारी गर्यो रुसको लुना 25 दुर्घटना भएको ठाउँको तस्बिर। थाइल्यान्डका पूर्व प्रधानमन्त्री सिनावात्राको जेल सजाय घटाइयो र खेलाडी किन्न प्रिमियर लिग क्लबमा बग्यो पैसाको खोलो। आज मिति 2080 साल भाद्र महिना 17 गते आइतबार, इस्वी सम्म 2023 सेप्टेम्बर 3 तारिक। देश तथा विदेशका सम्पूर्ण ताजा समाचार लिएर आएको छु। अन्तिमसम्म हेरेर साथ दिनुहोला। अब समाचार विस्तारमा। प्रधानमन्त्री एवं माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले जनतासँग माओवादी विशेष रूपान्तरण 3 महिने अभियानको शुभारम्भ गरेका छन्। शनिबार बिहान पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडाबाट 6,743 वडामा भर्चुअल मार्फत एकसाथ ब्यानर खोलेर अभियानको उद्घाटन गरेका हुन्। अध्यक्ष प्रचण्डले माओवादी इतिहासकै चुनौतीपूर्ण अवस्था रहेको बताउँदै विशेष अभियानबाट पार्टी एकताबद्ध भई पार्टी फेरि बलियो भन्ने दावी गरेका छन्। यो अभियानले संगठन निर्माण, विचारको विकास गर्नेमा अभियान महत्त्वपूर्ण हुने उनले विश्वास समेत व्यक्त गरे। सरकारले नक्कली शरणार्थी प्रकरण, ललिता निवास प्रकरण, सुन काण्डमा निष्पक्ष पूर्वक गरिएको कामले सरकारको प्रशंसा भएको प्रचण्डले जिकिर गरेका छन्। माओवादी एकताबद्ध भए फेरि बलियो शक्ति बन्छ। इतिहासमै पार्टी कठिन अवस्थामा उभिएकाले विशेष अभियानले विचार र संगठन निर्माणमा महत्त्वपूर्ण हुने विश्वास लिएको छु, उनले भने। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बन्चरे डाँडा ल्यान्डफिल साइटको समस्याका बारेमा दीर्घकालीन समाधानको उपाय खोजिने बताएका छन्। प्रधानमन्त्री दाहालले शनिबार बिहान नुवाकोटबाट प्रतिनिधित्व गर्ने सांसदहरूको छलफलमा सो कुरा बताएका हुन्। छलफलमा सांसदहरूको टोलीले नुवाकोटको विकासको मेरुदण्डको रूपमा रहेको पासाङ ल्यामु राजमार्ग अन्तर्गतको 3 पिप्ले पिपलटार सडक खण्डको स्तर उन्नति र तत्काल कालेपत्रे गर्न बहल गरिदिन माग गरेका छन्। जवाफमा प्रधानमन्त्री प्रचण्डले सो राजमार्गका विषयमा आफू जानकार रहेको बताउँदै कालेपत्रका लागि आन्तरिक स्रोत जुटाएर भए पनि यो वर्ष नै काम सम्पन्न गरिने विश्वास व्यक्त गरेका छन्। उपप्रधानमन्त्री एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले सुन प्रकरणमा माओवादी उपाध्यक्ष कृष्णबहादुर बोहरा संलग्न भएको पुष्टि भए सरकारले नछाड्ने बताएका छन्। शनिबार ललितपुरमा माओवादी केन्द्रले थालेको विशेष अभियानको उद्घाटन गर्दै माओवादी भएकै कारण उनलाई नछाड्ने बताएका हुन्। माओवादीको नेतृत्वमा सरकार भएकाले आफूहरूलाई जोगाएर विपक्षीलाई मात्र कारबाही गर्ने हो कि भन्ने शंका गरेको पाइएको भन्दै उनले जुनसुकै तह, जुनसुकै पार्टीको र जुनसुकै भए पनि कारबाही गरेर छाड्ने उनले जिकिर समेत गरे। 9 किलो सुन प्रकरणमा माओवादीको नेता जोडिएको कुरा आएको छ। जोसुकै होस्, जुनसुकै पार्टीको नेता होस्, अपराधमा संलग्न भएको पुष्टि भए सरकारले छाड्दैन, उनले भने।
चीनले हालै सार्वजनिक गरेको नक्साबारे परराष्ट्र मन्त्रालयले स्पष्ट पारेको छ। गत अगस्त 28मा चीनले नेपालको भूभागमा भारतमा देखाएको नक्सा सार्वजनिक गरेको थियो। चीनले जारी गरेको नयाँ नक्सामा नेपाली भूमि लिम्पियादुरा लिपुलेख क्षेत्र भारतमा देखाएको छ। यसबारे प्रेस विज्ञप्ति जारी गर्दै परराष्ट्र मन्त्रालयले भनेको छ, सन् 2020मा नेपालको संसदले सर्वसम्मतिले स्वीकृत गरेको राजनैतिक र प्रशासनिक नक्सामा नेपाल दृढ र स्पष्ट उभिएको छ। यो नक्सालाई हाम्रो छिमेकी र अन्तर्राष्ट्रिय समुदायले सम्मान गर्नुपर्छ भन्ने नेपाल सरकार स्पष्ट रूपमा विश्वास गर्छ। यसका साथै मन्त्रालयले नेपाल सीमा विवाद वार्ता र कूटनीतिबाट समाधान गर्न प्रतिबद्ध रहेको बताएको छ। उता राष्ट्रिय जनमोर्चाले चीनले जारी गरेको नयाँ नक्साले नेपालको राष्ट्रियताको रक्षा प्रश्न झन चुनौतीपूर्ण रहेको ठहर गरेको छ। पार्टी अध्यक्ष चित्रबहादुर केसीको अध्यक्षतामा काठमाडौँमा बसेको केन्द्रीय समितिको बैठकले सो निष्कर्ष निकालेको हो। चीनले समेत कालापानीको विषयमा भारतको पोजिसनलाई घुमाउरो प्रकारले समर्थन गरेर नक्सा जारी गरेकाले नेपालको राष्ट्रियताको रक्षामा प्रश्न उठेको र चुनौतीपूर्ण बनेको पार्टीले जारी गरेको विज्ञप्तिमा भनिएको छ। राष्ट्रियताको रक्षाका लागि बैठकले सङ्घर्षमा जोड दिएको छ। मुलुकको राष्ट्रियतामाथि पनि गम्भीर खतरा उत्पन्न भएको पनि पार्टीले बताएको छ। बैठकको निर्णय सार्वजनिक गर्दै भनिएको छ, एकतर्फ भारतीय साम्राज्यवाद र अर्कोतर्फ अमेरिकी साम्राज्यवादले नेपालको राष्ट्रियतामाथि निरन्तर हस्तक्षेप र दबाव दिइरहेका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी अध्यक्ष राजेन्द्र लिङ्गदेनले धर्मनिरपेक्षताको नाममा हिन्दू समुदायलाई अपमानित गर्ने काम भएको बताएका छन्। शनिबार बुटोलमा आयोजित शान्ति र्यालीलाई सम्बोधन गर्दै उनले नेपालमा 81% हिन्दू, 9% बौद्ध र 3% किराँत धर्ममा विश्वास राख्नेहरू रहेकाले हिन्दू राष्ट्र बनाउन कसैमाथि अन्याय नहुने बताएका छन्। राप्रपाका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्रले देशमा हिन्दू राष्ट्र हुँदा छुट्टै परिचय भएको र कुनै धार्मिक विभाजन नदेखिएको दाबी गरेका छन्। नेपालमा राजनैतिक परिवर्तनको बेला धर्मनिरपेक्षताको कुरा नउठेको पनि मिश्रले बताए। बुटोलको राजमार्ग चौराहाबाट निस्केको र्यालीमा सहभागीहरू मिलनचोक, बस पार्क, अस्पताल लाइन हुँदै ट्राफिक चोकसम्म पुगेपछि त्यहाँ कोर्ट सभा गरिएको थियो। प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेले एमसीसी र बीआरआईबाट नेपालले देशको हित हुने गरी लाभ लिन सक्नुपर्ने बताएका छन्। काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उनले सरकारले राष्ट्रियतालाई पहिलो प्राथमिकता दिँदै यी मुलुकबाट कसरी धेरै फाइदा लिने भन्ने बारे गम्भीरता साथ सोच्नुपर्ने बताएका हुन्। उनले एमसीसी को बारेमा धेरै चर्चा चलिरहेको र बीआरआई को बारेमा पनि जनतालाई बुझाएर राष्ट्र र जनताको हितमा प्रयोग गर्न आग्रह गरेका छन्। नेकपा एमालेका उपाध्यक्ष विष्णु पौडेलले एमालेको नीति र नेतृत्वमा कुनै विवाद नरहेको दाबी गरेका छन्। शनिबार बुटोलमा सुरु भएको लुम्बिनी प्रदेशको पहिलो अधिवेशनलाई सम्बोधन गर्दै उपाध्यक्ष पौडेलले एमाले भित्र विवाद ल्याएर पार्टीलाई कमजोर पार्ने प्रयास भइरहेको पनि र त्यो सफल हुन नदिने बताएका हुन्। एमाले भित्र नीति र विधिमा कुनै विवाद छैन, यही नीतिले देश विकास हुन्छ पौडेलले भने। नेतृत्वको प्रश्नमा पनि विवाद छैन। नेपाली कांग्रेसका महामन्त्री गगन थापाले जनतामा ठूलो छटपटी र आक्रोश बढिरहेको हुँदा बदलिएको कांग्रेसले मात्र देश बदल्ने सामर्थ्य राख्ने बताएका छन्। जनतामा ठूलो छटपटी छ, आक्रोश छ उनले भने। जुन दल सत्तामा पुगे पनि, जुन नेता पुगे पनि आफूलाई बदलेका छन्, देश र जनतालाई केही पनि गरेनन् भन्ने आम आक्रोश बढिरहेको छ। यो निराशाको कुराले होइन, काम र परिणामले चिरेर कांग्रेसले नै सही नेतृत्व गर्न सक्नुपर्छ भन्ने साबित गर्नुपर्ने बेला आएको छ। नेपाली कांग्रेस मेची नगर समितिको आज धुलाबारीमा आयोजित नगर सम्मेलनमा उनले सबैजसो राजनैतिक दलको नेतृत्वले गलत क्रियाकलाप गर्दा समाजले आत्मविश्वास गुमाएको जनाउँदै कांग्रेसले अब जरैदेखि रूपान्तरित भएर गुमेको आत्मविश्वास फर्काउनु पर्ने बताएका छन्। जनतामा ठूलो छटपटी छ, आक्रोश छ उनले भने। जुन दल सत्तामा पुगे पनि, जुन नेता पुगे पनि आफूलाई बदलेका छन्, देश र जनतालाई केही पनि गरेनन् भन्ने आम आक्रोश बढिरहेको छ। यो निराशाको कुराले होइन, काम र परिणामले चिरेर कांग्रेसले नै सही नेतृत्व गर्न सक्नुपर्छ साबित गर्नुपर्ने बेला आएको छ। महामन्त्री थापाले नीतिगत भ्रष्टाचार र काण्डले सत्तामा पुगेका बदनाम भइरहेका हुँदा कांग्रेसकै कोही नेताले पनि भ्रष्टाचार गरेको रहेछ भने त्यस्तो पापको भारी पार्टीले नबोक्ने स्पष्ट पारे। भारतबाट अवैध रूपमा दूध नेपाल भित्रिने गरेको भन्ने गुनासो किसान र व्यवसायीहरूबाट आएपछि त्यसको अनुगमनका लागि उच्च स्तरीय अध्ययन टोलीहरू केन्द्रबाट सीमा क्षेत्रमा पठाइएको
नेपाल दुग्ध विकास बोर्डले जनाएको छ। नेपालमा भन्दा भारतमा दुधको मूल्य सस्तो भएपछि उताबाट अवैध रूपमा दुध नेपाल भित्रिने र त्यसले गर्दा आफूहरूलाई दुध बिक्री गर्न गाह्रो हुने गरेको नेपाली किसान र व्यवसायीहरूको गुनासो रहँदै आएको छ। गुनासोहरू आएपछि कृषि मन्त्रालयको नेतृत्वमा 2 वटा टोली अध्ययनका लागि भारतसँगको विभिन्न सीमा नाकामा गएको छ। बोर्डका कार्यकारी निर्देशक डाक्टर राजेन्द्र प्रसाद यादवले बीबीसीसँग भने ती टोलीले स्थलगत अध्ययन गरेर प्रतिवेदन बुझाएपछि त्यसै अनुसार हामी थप निर्देशन दिनेछौँ। त्यसरी भित्रिएको दुध नेपाली विक्रेताले नै नेपालमै उत्पादित दुधसँग मिसाउँछन् अनि त्यो दुध बजारसम्म आइपुग्छ उनले भने। चीनको खासाबाट 8 वर्षपछि लिपिङ आइपुग्दा तिब्बती वेशभूषामा सजिएका 120 स्थानीय खासावादी झकीझकाउ देखिन्थे। नेपाल चीनको मितेरी पुल यताका बजार धेरै झकीझकाउ थिए। त्यहाँ पास लिएर आइपुगेका खासावासीलाई चिनियाले नेपालीहरूलाई गरेझै नेपालीले सम्मान गर्दै स्वागत गरे। 8 वर्षपछि नाका खुलेको खुसीमा दुवैतर्फ ठेलमठेल र पास लिनेहरूको लर्को देखियो। 2072 वैशाख 12 को महाभूकम्पपछि शुक्रबार सर्वसाधारणका लागि तातोपानी नाका खुला गरिएको थियो। भोटेकोशी गाउँपालिका 2 बाट चीन जोड्ने तातोपानी नाका भएर शुक्रबार 200 स्थानीय चिनिया क्षेत्र प्रवेश गरेको उदारी स्थित अध्यागमन कार्यालयका प्रमुख रविन्द्र पोखरेलले जनाएका छन्। नवलपरासीको कावासुती नगरपालिकाले एमाले नगर अध्यक्ष रामकृष्ण ढुङ्गानालाई मासिक 43,600 रुपैयाँ तलब दिन थालेपछि विवाद भएको छ। नेपाली काङ्ग्रेसको भारतीय संगठन नेभी संघले सो कार्यको विरोध गर्दै एमालेबाट निर्वाचित मेयर विष्णु प्रसाद भुसाललाई शुक्रबार ज्ञापन पत्र बुझाएको छ। ज्ञापन पत्र बुझ्दै भुसालले त्रुटिपूर्ण निर्णय भए त्यसलाई रद्द गर्ने प्रतिबद्धता जनाएका छन्। नगर प्रमुख भुसाललाई एमाले स्थानीय नेता ढुङ्गानालाई राजनैतिक सल्लाहकार नियुक्त गरेर अधिकृत स्तरको मासिक तलब सुविधा दिन थालेपछि नेभी संघ तथा अन्य राजनैतिक दलका स्थानीय नेताहरूले विरोध गरेका छन्। दाङको तुलसीपुर उपमहानगरपालिका 6 गौलारा स्थित गणपति आयल मिलमा मध्यराती आगलागी भएको छ। यो तुलसीपुरको एक चिरपरिचित पुरानो तेल मिल हो। आगलागीबाट झन्डै 2 करोड क्षति भएको मिल सञ्चालक हिमाल बस्नेतले जानकारी दिए। राति 2 बजे घटनास्थल पुगेका इलाका प्रहरी कार्यालय तुलसीपुरका प्रमुख डीएसपी पुष्पराज मल्लले विद्युत सर्ट भई आगलागी भएको हुन सक्ने बताएका छन्। क्षतिको विवरण सङ्कलन हुन बाँकी रहेको भए पनि झन्डै 2 करोडको हाराहारीमा धनमाल जलेर क्षति भएको हुन सक्ने आशंका गरिएको उनले बताए। तेल मिलमा बिहान 1 बजे आगोको मुस्ला देखिएको थियो। त्यसपछि तुलसीपुर उपमहानगरपालिकाको दमकल स्थानीय पानी बोक्ने ट्याङ्करहरूले पनि पानी ओसार पसार गरेका थिए। झन्डै 3 घण्टाको प्रयासमा आगो नियन्त्रणमा आएको प्रहरीले बताएको छ। समयमै पानी पाएको भए क्षति कम हुन सक्ने सम्भावना थियो। जनतालाई सहज र सरल रूपमा सेवा दिनु सरकारको कर्तव्य र जिम्मेवारी हो, तर आफै अव्यवस्थित रहेका सरकारी कार्यालयबाट जनताले सहज सरल र छिटो छरितो सेवा पाइन्छ भनेर कसरी आश गर्ने? यस्तो समस्या बाहिरको त कुरै नगरौँ, देशको संघीय राजधानी काठमाडौँकै सरकारी कार्यालयहरूको हरिबिजोग छ। त्रिपुरेश्वर स्थित पशु सेवा व्यवसायी परिषदको भवनमा वर्षे बेल पसेपछिको अवस्था हेर्नुहोस् वा रेडियो नेपाल परिसरमा झारपातले ढाकेपछिको अवस्था हेर्नुहोस्। सरकारले सरसफाई र व्यवस्थापनको लागि कर्मचारी पनि राखेको हुन्छ, तर उनीहरूले काम गरे नगरेको निरीक्षण गर्नेहरू आफ्नै धुनमा मस्त हुन्छन्। त्यसैले नै सरकारी कार्यालय वरपर फोहोरको थुप्रो देखिएको छ। भन्सार विभागमा बिग्रेको डिजिटल सूचना बोर्डको अवस्था निहाल्नुहोस् त तपाईँ आफै छक्क पर्नुहुनेछ। रोटी संस्थान ललितपुरको जीर्ण भवनमा टेको लगाइएको देख्न पनि सकिन्छ। लोक बाजा संग्रहालयको त अवस्था झनै जीर्ण छ। यस्तो अवस्था आखिर कहिलेसम्म रहन्छ? पर्साको ठोरी गाउँपालिकामा मान्छे मार्ने पाटेबाघलाई नियन्त्रणमा लिएको छ। शनिबार बिहान पर्सा राष्ट्रिय निकुञ्जको टोलीले उक्त पाटेबाघलाई डाँट गरेर नियन्त्रणमा लिएको छ। बाघलाई बिहान करिब 10 बजे ठोरी 5 बाघ मोर्चा खगरे नजिक खोल्साबाट निकुञ्जको टोलीले लिएको हो। ठोरी गाउँपालिका 5 का वडाध्यक्ष असट बहादुर लाप्चेनले जानकारी दिएका छन्। गत बुधबार उक्त बाघको आक्रमणबाट स्थानीय 55 वर्षीय कान्छालाल दोङको मृत्यु भएको थियो। उनको गोरुलाई पनि सोही बाघले मारेको थियो। बाघले मान्छे मारेपछि बाघ नियन्त्रणमा लिनका लागि बिहिबारदेखि नै पर्सा राष्ट्रिय निकुञ्जको टोली हात्तीसहित परिचालन गरिएको थियो। सोही क्रममा शनिबार बिहान बाघलाई टोलीले नियन्त्रणमा लिन सफल भएको हो। नियन्त्रणमा लिएका उक्त बाघले पछिल्लो समयमा ठोरी गाउँपालिकामा आतंक मचाउँदै आइरहेको र मान्छे पनि मारेको वडा अध्यक्ष लाप्चेनको भनाइ छ। नेपाली राष्ट्रिय क्रिकेट टिमका
पूर्व कप्तान पारस खड्का बागमती प्रदेश क्रिकेट संघको अध्यक्षमा निर्वाचित भएका छन्। आज भएको निर्वाचनमा पारसले उमेश पियाललाई पराजित गरे। पारसले 23 मत पाउँदा उमेशले 14 मत प्राप्त गरेका थिए। उपाध्यक्षमा प्रेम छेत्री विजयी भएका छन्। उनले रूपक रञ्जितलाई 23-14 मतले पछि पारे। सचिवमा प्रसन्न साक्य निर्वाचित भए। उनले प्रज्वल सापकोटालाई 23-14 कै अन्तरमा पछि पारेका छन्। सञ्जय बस्नेत कोषाध्यक्षमा निर्वाचित भए। उनले विजय बोहरालाई पछि पारे। सदस्यमा अजय वीर पाण्डे, अनिल अधिकारी, सञ्जोग पोखरेल, सुजन महर्जन, निरा राजोपाध्याय, धीरज श्रेष्ठ, शेखर श्रेष्ठ, वसन्तराज सत्याल र अनुज मान श्रेष्ठ निर्वाचित भएका छन्। त्यस्तै विजयी प्रसाद पारसलाई पूर्व प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले बधाई दिएका छन्। खड्का अध्यक्षमा निर्वाचित भएपछि सामाजिक सञ्जाल मार्फत अध्यक्ष ओलीले उनलाई बधाई दिएका हुन्। पछिल्लो एक महिनामा 67,153 जना पर्यटक नेपाल आएका छन्। नेपाल पर्यटन बोर्डका अनुसार अगस्त 2023 मा सो संख्यामा पर्यटक नेपाल आएका हुन्। यस महिनामा सबैभन्दा धेरै पर्यटक भारतबाट आएका छन्। भारतपछि चीन र अमेरिकाबाट धेरै पर्यटक नेपाल आएको पर्यटन बोर्डले जनाएको छ। यो महिनामा नेपाल भ्रमण गर्ने भारतीयको संख्या 26,665 रहेको छ। चीनबाट 5,027 जना र अमेरिकाबाट 4,629 जना पर्यटक नेपाल भ्रमणमा आएका छन्। श्रीलङ्काबाट 3,858 जना पर्यटक नेपाल भित्रिँदा बङ्गलादेशबाट 3,190 जनाले नेपाल भ्रमण गरेको बोर्डले जनाएको छ। बेलायतबाट 2,711 जना पर्यटक नेपाल आएका छन् भने स्पेनबाट 1,588 जना पर्यटक नेपाल आएको तथ्याङ्कमा छ। वरिष्ठ कलाकार हरिवंश आचार्यले पैदल यात्री, साइकल यात्री र व्हील चेयर मैत्री सडक अहिलेको आवश्यकता रहेको बताएका छन्। काठमाडौँमा आयोजित सडक अधिकार र स्वच्छ वायुको लागि नागरिक भेलामा आचार्यले सहरको नीति निर्माणमा साइकल यात्रा र व्हील चेयर यात्री मैत्रीबाट सडक बनाउन प्राथमिकता पारिनुपर्ने बताएका हुन्। उनले काठमाडौँमा सडकहरूमा साइकल चलाउने वातावरण नभएको बताएका छन्। आचार्यले भने पहिलो सवारी साधन काठको बनाएको थियो रे। नेपालमा पनि साइकललाई 7 लाख रुपैयाँसम्म पर्दो रहेछ। मानव निर्मित पहिलो सवारी साधन भएकाले यसलाई जति सम्मान गर्नुपर्ने हो, सुरक्षित तरिकाले संसारकै सुरक्षित सवारी साधनको प्रतीक भनेर मान्नुपर्ने हो। त्यसको पालना गर्न सकेका छैनौँ। तर म हरेक दिन 1 घण्टा साइकल चलाउँछु। 1 घण्टा साइकल नचलाइकन मलाई चित्तै बुझ्दैन। तर साइकल कहाँ चलाउँछु? कोठामा पाङ्ग्रा नभएको साइकल चलाउँछु। पसिना निकाल्छु। तर मलाई साँच्चीकै पाङ्ग्रा भएको साइकल चलाएर हिँड्न मन लाग्थ्यो। केही समय अगाडि पोखरामा साइकल र्याली हुँदाखेरि 35 किलोमिटर साइकल चलाएको हो। साइकल चलाउन सक्छु तर साइकल चलाउने ठाउँ छैन। साइकल चलाउने ठाउँको साह्रै ठुलो अभाव छ। साइकल चलाउँदाखेरि ज्यानको माया मारेर चलाउनु पर्छ। मोटरसाइकलले कामलाई छिटो त बनाइदिएको छ तर मोटरसाइकलले संसारलाई नै प्रदूषित गरिदियो। सहरमा हिँड्दाखेरि मोटरसाइकलले हान्दिएला भन्ने डर हुने बेला आइसक्यो। डरले हिँड्नु पर्ने ठाउँमा साइकल लिएर हिँड्नु पर्ने एकदमै जोखिमपूर्ण यात्रा नै हुन्छ। हो, साइकल चढ्नु पर्छ। साइकलले प्रदूषण घटाउँछ। डिजेल पेट्रोलका साधनले प्रदूषण बढाउँछ। मानव स्वास्थ्यमा असर पुर्याउँछ भन्ने कुरा यहाँ भनिरहनु पर्दैन। नयाँ संरचनाहरू बनिरहेका छन्, नयाँ रिङ रोडहरू बनिरहेका छन् तर त्यसमा पनि साइकल लेन छुट्याउन कंजुसाइ गरिरहेका छौँ। व्हील चेयर मैत्री सडकलाई प्राथमिकता दिनुपर्छ। सहरको नीति निर्माणमा साइकल यात्रा र व्हील चेयर यात्राका लागि राम्रो नीति बनाउनु पर्छ। आचार्यले स्वच्छ वायुका लागि पनि साइकल यात्रा उपयुक्त हुनुपर्ने भन्दै त्यसतर्फ सरकारको ध्यान जानुपर्ने जिकिर समेत गरे। त्यस्तै प्रतिनिधि सभा सदस्य गोपाल कृष्ण श्रेष्ठले यात्रु मैत्री सडक हुनुपर्ने बताएका छन्। उनले सडक सवारी साधनको मात्रै नभएको भन्दै पैदल यात्री, साइकल र व्हील चेयर यात्रीका लागि पनि भएको बताएका हुन्। उनले नेपाल संसारकै प्रदूषित सहर मध्ये एक भएको भन्दै अहिले सडकमा क्षमता भन्दा बढी गाडी कुडिरहेको बताएका छन्। उनले सवारी साधनको अस्वाभाविक ढङ्गले धुवा फालिरहेका कारणमा पनि प्रदूषण बढेको बताएका छन्। पैदल यात्री, साइकल र व्हील चेयर यात्रीको सुरक्षित यात्रा गर्ने सडक अधिकार र स्वच्छ वायुको लागि नागरिक भेला भएको थियो। पछिल्लो समयमा उपयुक्त वर वधु खोज्नका लागि समेत मिडियामा विज्ञापन गर्ने चलन बढेको छ। एकजना युवतीले चाहिँ @इट्स खोज्नका लागि विज्ञापन खुलाएकी छिन् जसमा हजारौं युवाले आवेदन दिएका छन्। टिकटकमा उक्त नामको आइडी रहेको कि भेरा नामकी युवतीका 3,74,000 फलोअर्स छन्। सोही अकाउन्टमा उनले आफ्नो बोयफ्रेन्ड बन्नका लागि भन्दै आवेदन फारम खुलाएकी छिन्। आफूले प्रेमिकाका लागि खुलाएको विज्ञापनमा धेरै सकारात्मक प्रतिक्रियाहरू प्राप्त भएको उनी बताउँछिन्। उनी भन्छिन् सन् 2023 मा डेटिङ गर्नु कठिन छ। यसका लागि उपयुक्त उम्मेदवार हो र के हामी साथमा फिट हुन्छौं कि हुँदैनौं भन्ने कुरा म जान्न चाहन्छु। आवेदन जारी गरेपछि मेरो प्रेमिल सन्देशहरूले भरिएको छ।
त्यसैले गणना गर्न नै सकिरहेको छैन। 24 घण्टाभित्रै 3000 आवेदन आइसकेका छन्। आफूले अझै पनि थप आवेदन पर्खिरहेको भन्दै आफ्नो मापदण्डमा भने कुनै सम्झौता नगर्ने उनले बताएकी छिन्। उनी भन्छिन्, प्रेम यति छिट्टै पाइँदैन। म पुरै जिन्दगीभर एक्लै छु, त्यसैले एकजना बॉयफ्रेन्डका लागि तयार छु। म घरबार बसाल्न तथा गम्भीर हुनका लागि तयार छु। आफ्नो प्रेमी बन्न चाहेका लागि केही गुणहरू उनले उल्लेख गरेकी छिन्। उनका अनुसार हुनेवाला प्रेमी हँसी मजाक गर्ने र सङ्गीतमा राम्रो रुचि भएको हुनुपर्ने भने आफ्नै कमाइ हुनुपर्ने छ। त्यस्तै वफादार हुनुका साथै कार्टुन हेर्नका लागि पनि रुचि राख्नुपर्ने बताएकी छन्। अब पालो अन्तर्राष्ट्रिय खबरको। भारतीय अन्तरिक्ष एजेन्सी इसरोले शनिबार बिहान भारतको पहिलो सूर्य मिसन आदित्य एल प्रक्षेपण गरेको छ। आन्ध्र प्रदेशको श्रीहरिकोटामा रहेको सतीश धवन अन्तरिक्ष केन्द्रबाट आदित्य एल-1 प्रक्षेपण गरिएको हो। यो यानले सूर्यसँग सम्बन्धित अध्ययन गर्नेछ। आदित्य एल-1 सूर्यको लागि भारतको पहिलो मिसन हो। धेरै देशहरूले पहिले नै सूर्य अध्ययन गर्न मिसनहरू पठाइसकेका छन्। यो अन्तरिक्ष यान वास्तवमा सूर्यको नजिक जाने छैन। आदित्य एल-1 जहाँ पुग्नुपर्ने हो त्यसको दूरी पृथ्वीभन्दा 15 लाख किलोमिटर टाढा छ। पृथ्वीबाट सूर्यको दूरी 15.1 करोड किलोमिटर छ। उता अमेरिकी अन्तरिक्ष एजेन्सी नासाले चन्द्रमामा रुसी स्याटेलाइट लुना 25 दुर्घटनाग्रस्त भएको स्थानको तस्बिर सार्वजनिक गरेको छ। समाचार एजेन्सी रोयटर्सका अनुसार लुना 25 दुर्घटना भएको ठाउँमा 10 मिटर चौडाइ भएको क्रेटर बनेको छ। नासाले साझा गरिएको तस्बिरमा चन्द्रमाको सतहमा क्रेटर जस्तो आकार देखिन्छ। पछिल्लो 47 वर्षमा रुसले चन्द्रमामा मिसन पठाएको यो पहिलो पटक थियो। लुना 25 चन्द्रमाको दक्षिणी ध्रुवमा पुग्नुभन्दा एक दिन अघि 19 अगस्तमा दुर्घटना भएको थियो। प्राविधिक कारणले यो दुर्घटनामा भएको बताइएको छ। चन्द्रमामा बनेको यो नयाँ क्रेटर करिब 10 मिटर चौडा रहेको नासाले जनाएको छ। नासाको विज्ञप्ति अनुसार नयाँ क्रेटर देखिने ठाउँ दुर्घटना स्थलको एकदमै नजिक छ। चन्द्रमामा ट्र्याक गर्ने अर्बिटरले यो तस्बिर खिचेको हो। प्राकृतिक कारणले नभई लुना 25 दुर्घटनाका कारण खाडल बनेको हुन सक्ने बताइएको छ। लुना 25 दुर्घटना भएको 4 दिनपछि भारतले चन्द्रयान 3 चन्द्रमामा सफलतापूर्वक अवतरण गरेको थियो। थाइल्यान्डका पूर्व प्रधानमन्त्री थ्याक्सिन सिनावात्राको जेल सजाय 8 वर्षबाट घटाएर 1 वर्ष बनाइएको छ। सिनावात्राले सजाय माफीका लागि निवेदन दिएकोमा राजा वजिरालोकर्णले सजाय घटाएका हुन्। सिनावात्राको उमेर र स्वास्थ्यका कारण जेल सजाय घटाइएको शाही राजपत्रमा उल्लेख गरिएको छ। सिनावात्रा राज संस्थाप्रति वफादार रहेको र देश तथा जनताका लागि असल कार्य गरेको राजदरबारले जनाएको छ। सिनावात्राले भने सजाय कटौती नभई आम माफी नै पाउने आशा रहेको प्रतिक्रिया दिएका छन्। गत महिना 15 वर्षको चर्बी नर्सान अन्त्य गरेर स्वदेश फर्किए लगत्तै पक्राउ परेका सिनावात्रालाई सर्वोच्च अदालतले जेल सजाय सुनाएको थियो। उनलाई तत्काल जेल पठाइएकोमा छातीमा समस्या देखिएपछि सरकारी अस्पताल पुर्याइएको थियो। उनी अझै अस्पताल रहने बताइएको छ। गत 22 अगस्तमा स्वदेश फर्किएकै दिन उनी फ्यू थाई पार्टीका नेता स्नेथा थाभिसिनलाई संसदले प्रधानमन्त्रीमा निर्वाचित गरेको थियो। अब पालो खेल समाचारको। संसारको सबैभन्दा महँगो र उत्कृष्ट लिगका रूपमा रहेको इङ्ग्लिस प्रिमियर लिगले खेलाडी किन्न पैसाको खोलो बगाएको छ। समाचार संस्था बीबीसीका अनुसार आगामी सिजन 2023-24 का लागि खेलाडी किन्नका लागि 2.36 बिलियन पाउन्ड खर्च गरेका हुन्। रिपोर्ट्सका अनुसार आगामी सिजनको प्रिमियर लिगमा सहभागी हुने 20 क्लबहरूले गत वर्षको खर्चको कीर्तिमानी तोड्दै नयाँ कीर्तिमान कायम गरेका छन्। गत वर्षको गर्मीमा प्रिमियर लिग क्लबहरूले खेलाडीहरू किनबेचमा 1.92 बिलियन पाउन्ड खर्च गरेका थिए। वित्तीय सेवा दिने कम्पनी डाइलोटेका अनुसार प्रिमियर लिग क्लबहरूले खेलाडी किनबेच गर्न पाउने अन्तिम दिन मात्रै 255 मिलियन पाउन्ड खर्च गरेका छन्। यो गत वर्षको ट्रान्सफर विन्डोको अन्तरिम दिनको तुलनामा डलर हो। गत वर्ष अन्तिम दिनमा क्लबहरूले 120 मिलियन पाउन्ड खर्च गरेका थिए। इङ्ल्यान्डका क्लबहरूले गत वर्षको वर्षभरि खेलाडी किनबेचमा 2.73 बिलियन खर्च गरेका थिए। यो रकम जनवरीको ट्रान्सफर विन्डोको खर्च समेत जोडिएको छ। यो वर्षको रकममा भने जनवरी ट्रान्सफर बाँकी नै रहेको छ। समाचार अनुसार युरोपका मुख्य 4 लिग क्लबहरूले गरेको कुल खर्चको 48% खर्च इङ्ग्लिस क्लबहरूले नै गरेका छन्। इङ्ग्लिस लिग पछि सबैभन्दा धेरै खर्च गर्ने लिगको सूचीमा स्पेनको ला लिगा, इटालीको सिरी ए र जर्मनको बुन्डेसलिगा छन्। यस्तै
यो समरमा इङ्ग्लिस क्लबहरूले 550 मिलियन पाउन्ड ट्रान्सफर फी पाएका छन्। यो रकम आफ्नो क्लबका खेलाडी अन्यत्र बेच्दा आउने रकम हो। गत वर्षको गर्मीमा इङ्ग्लिस क्लबहरूले जम्मा 210 मिलियन पाउन्ड ट्रान्सफर फी पाएका थिए। युरोपमा प्रमुख 5 लिग मध्ये प्रिमियर लिग र फ्रान्सको लिग 1 ले मात्रै खेलाडी बेचेर कमाएको भन्दा धेरै रकम किन्नमा खर्चिएको बीबीसीले उल्लेख गरेको छ। आगामी सिजनका लागि इङ्ग्लिस क्लबले 13 वटा ट्रान्सफर नै 50 मिलियन पाउन्ड भन्दा माथिका छन्। हवस् त आजका लागि सम्पूर्ण समाचार अन्त्यसँगै हामीलाई बिदा दिनुहोस्। दैनिक ताजा समाचार अपडेटका लागि हाम्रो यस युट्युब च्यानललाई सब्स्क्राइब गर्न र सँगै रहेको बेल आइकनलाई थिच्न पनि नभुल्नुहोला। यतिन्जेल हामीलाई हेरेर साथ दिनुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद।